हेलो हाई नमस्ते हजुरहरूलाई मेरो अर्को एउटा नयाँ ब्लगमा धेरै धेरै स्वागत छ। आज चाहिँ मैले हजुरहरूसामु एयर फ्रायरको अनबक्सिङ भिडियो लिएर आएकी छु। आशा छ मनपर्छ भन्ने। सेफ्टी चाहिँ राम्रो है। अब त्यो बाहिरबाट आउने हो र नि त उल्टो मुखी रहेछ। चेक गरेर ल्यायो होला। रहेछ चेक गरेर ल्यायो उल्टो। चेक गरेर ल्यायो होला। यसभित्र चाहिँ यसको क्याटलग छ। यसभित्र वारेन्टी पनि होला, वारेन्टी कार्ड पनि। यो छ यसको मोडल नम्बर यो रहेछ। यसको इन्स्ट्रक्सन दियो होला यहाँ युज गर्ने के कस्तो भन्दै सिजीको रहेछ। यसको कति लिटरको 6.8 लिटर 1800 वाटको चाहिँ हो। यसभित्र अब यसको वारेन्टी कार्ड भरे छैन, अब भर्नु पर्ला। चाहिँ यसको बक्सभित्र सिजीको यो एयर फ्रायरमा चाहिँ यसको फिचर्सहरू पनि दिएको छ। यो नन स्टिक अथवा कति % ओइल फ्री छ, यसको बडी के कसरी बनेको छ भनेर चाहिँ यसमा लेखेर पनि दिएको छ। नन स्टिक ड्रोयर डिडक्टेबल फ्राई विथ नो ओइल ऱ्यापिड एयर फ्लो टच प्यानल। यो टच स्क्रिन रहेछ हैन, स्मार्ट एयर फ्लो सिस्टम रहेछ यो चाहिँ। अनि फ्राई विथ नो ओइल भन्यो, -90% फ्री ओइल। नन स्टिक ड्रोयर चाहिँ नन स्टिक रहेछ। अनि प्लास्टिक बडी भनेको यो बडी चाहिँ प्लास्टिक रहेछ। यसको चाहिँ बिल्ड क्वालिटी यो चाहिँ यहाँबाट यस्तै तान्ने त्यसको के छ त्यहाँ पार्ट्सहरू के छैन। यसको भित्रको डब्बा चाहिँ यस्तो। यो आइरन रड रहेछ। यो चाहिँ फेन रहेछ भित्र। यो फेन घुमेर यो यहाँ हिट हुँदो रहेछ। यो आइरन तातेपछि हिट, यो फेनले चाहिँ हावा फालेर एयरबाट चाहिँ पाक्ने रहेछ कि। यसको भित्र चाहिँ स्ट्यान्ड छ सायद। यसको नामै के अरे एयर फ्रायर एयरबाट स्ट्यान्ड छ भित्र खानाहरू राख्नको लागि भनेर चाहिँ। युज गरौँ न कस्तो हुन्छ यसको पर्फर्मेन्स। मैले आज एयर फ्रायरमा चाहिँ फिस फ्राई गरेर हेर्दैछु यो कस्तो हुँदो रहेछ भनेर। मैले यो फिसलाई चाहिँ नुन, बेसार, मसलाहरू अनि कागतीहरू हालेर पहिला नै म्यारिनेट गरेर राखिदिइसकेको थिएँ। अब यसैलाई मैले चाहिँ फ्राई गर्न जाँदैछु यो एयर फ्रायरमा। पहिला सुरुमा चाहिँ मैले थोरै मस्टर्ड ओइल चाहिँ यसलाई मजाले ग्रिस गरेँ यसको डब्बामा, भाँडोमा। त्यस पछाडि चाहिँ मैले 1 बाई 1 गरेर सबै फिसहरूलाई चाहिँ यसमा राख्दैछु। फर्स्ट टाइम ट्राई गर्दैछौँ हामीले, कस्तो बन्छ हामीलाई पनि थाहा छैन। यो यसको धेरै युजफुल राम्रो हुन्छ भनेर मलाई एकदमै लिन मन लागेर चाहिँ मैले यो एयर फ्रायर लिएको छु। यसको रिजल्ट चाहिँ यो फिस पाकिसकेपछि चाहिँ थाहा हुन्छ। तर यो भिडियो बनाउने बेलासम्म चाहिँ हामीले धेरै पटक यो भाँडो चाहिँ युज गऱ्यौँ। यसमा चाहिँ एकदमै धेरै बेनिफिसियल लाग्यो मलाई, एकदमै धेरै मन पर्यो। अब यहाँबाट हामीले सेट गर्ने। अब के हाम्रो चाहिँ फिस बनाउँदैछौँ क्यारे, फिससम्म हामीले चाहिँ पपकर्न, यो केक, अनि त्यसपछि फिसको लागि टाइम 200 सेन्टिग्रेड अटो छ है, अटो। अनि 12 मिनटसम्म 12 मिनट। अब स्टार्ट गरिदिउँ है त। अब स्टार्ट। आवाज सुन्न सक्नुहुन्छ, यो हावाको आवाज आइरहेछ। 12 मिनट भएछ, सुर आवाज आएछ। अब 12 मिनटपछि हजुरलाई देखाउँछु है त कस्तो हुन्छ भनेर। आफ्टर 12 मिनट म हजुरहरूलाई अब यो ओपन गरेर देखाउँदैछु।
यो अब हेरौँ कस्तो भएको छ यो फिस। यो राम्रो भयो त फेरि फर्काएर दिनुपर्छ एकलट। एकचोटि अलि पाक्न त पाकेको छ तर क्रिस्पीको लागि एकचोटि चाहिँ टर्न गर्छौँ हामी। हामीलाई चाहिँ यो फिस अझ एकदमै क्रन्ची खान मन लागेको भएर चाहिँ यसलाई एकचोटि फेरि फर्काएर चाहिँ हामी पकाउन गइराखेका छौँ। यो मिस्टर हबीले चाहिँ कस्तो हुन्छ भनेर राख्नु भएको छ, मलाई चाहिँ हुन्छ भनेर लागिराखेको छ। अब फेरि हाल्दैछु र मैले अब यसलाई फेरि 12 मिनट नै कुक गर्दैछु। यसलाई टेम्परेचर तलमाथि गरेर मिलाउन पनि मिल्छ। यसमा सबै जस्तो दिएको छ केमा कति मिनटमा यो पाक्छ भनेर अटो सिस्टम भएको भएर पनि सजिलो छ। अब चाहिँ योलाई चाहिँ म अब 12 मिनट फेरि चाहिँ फ्राई गर्दैछु। नो ओइल फ्रायर हो, एकदमै राम्रो। हेर्नुहोस् त कस्तो राम्रो देखिएको छ फिस। Fish fry ready. 1 2 3 go. यसमा मैले चाहिँ धेरैचोटि मैले फिस, चिकनहरू अनि पानीपुरी, पपकर्न, फ्रायर सबै चिज फ्राई गरेर हेरिसकेँ। यो भिडियो बनाउने बेलासम्ममा चाहिँ सबै चिज एकदमै राम्रोसित बन्यो। मलाई एकदमै खुसी लागेको छ यो भाँडो लिएर आएकोमा चाहिँ।